व्यू अलग ब्रीफ कंचनजंगा शील्ड मेन्स ए डिविजन टूर्नामेंट को वी स्टार्टेड यो टूर्नामेंट जो लास्ट इयर में स्टार्ट भएको थियो। सो द टूर्नामेंट को खास के नंबर अफ टीम्स वर 10 टीम्स जिसमें 8 टीम चाहे लोकल थियो र दुईटा नन लोकल भन्ने वहाँ वन टीम हैड कम ऑल द वे फ्रम नेपाल वहाँ इन्भाइट गरे हामीले एंड दी अदर वन वाज रॉयल राजस्थान रॉयल्स राजस्थान क्लब कलकत्ता बाट आए। सो त्यो दुईटा टीम मकसद के हम लोकल टीम खेलाउने कारण के हम आज को दिन में ओन्ली अ नंबर अफ पीपल जो मान्छे चाहिँ सिलेक्ट हुन्छ तिनीहरु गएर मात्रै उहाँहरुले मात्रै नेशनलमा गएर उहाँहरुले एक्सपोजर पाउँछ। सो त्यो एक्सपोजरलाई अझै बढाउन लागि चाहिँ जो हाम्रो नानीहरु सिलेक्ट हुँदैन तिनीहरुलाई एक्सपोजर दिन लागि चाहिँ हामीले अझै त्यहाँबाट बाहिरबाट गुड टिम्सहरुलाई बोलाएर तिनीहरुको हाम्रो यहाँ लोकल नानीहरुसँग खेलायो। सो देन नम्बर अफ प्लेयर्स गेटिङ इन्भल्भ विथ गुड टिम्स चाहिँ हाम्रो अब नाउ वी ह्याभ मोर नम्बर अफ प्लेयर्स। सो दिस इज द रिजन उहाँहरूलाई ल्याएको। देन अदर देन द्याट कोभिडले गर्दा त्यहाँदेखि वी कुड फिनिस ओन्ली हाफ अफ द लिग म्याचेस अल्सो जसमा चाहिँ हाम्रो लिग म्याच कम्प्लिट नभएकोले गर्दा वी ह्याड टु वेट टिल द कोभिड वाज अलिकति गाइडलाइन्सहरू गभर्मेन्टको गाइडलाइन्सको अनुसारले नखेलाउन पाउँदाखेरि वी ह्याड टु स्टल द एन्टायर टुर्नामेन्ट। त्यसको बादमा चाहिँ देन वी स्टार्टेड हालैमा स्टार्ट गरेर देन वी ह्याड टु कम्प्लिट टु मोर लिग म्याचेस। त्यो लिग म्याचेसबाट चाहिँ यो आउट अफ द 10 टिम्स त्यसलाई दुईवटा हामीले दुईवटा ग्रुप्समा डिभाइड गरेको थियो। त्यो ग्रुपबाट चाहिँ द वान हु वाज विनिङ फ्रम द ए ग्रुप वाज प्लेइङ विथ द सेकेन्ड बी ग्रुपको रनर्ससँग खेल्दै थियो वेयर एज बी ग्रुपको विनर वाज प्लेइङ विथ द रनर्स अफ द ए ग्रुप एन्ड त्यसरी सेमी फाइनल खेलाएर चाहिँ नाउ टुडे वी आर ह्याभिङ द फाइनल्स। है द फाइनल्स वाज बिट्विन इज प्लेइङ बिट्विन अल्पाइन स्पोर्टिङ क्लब र ब्ल्याक इगल्स एसएपी। है अन्त यसको फर्मेट चाहिँ के थियो भने हामीले एन्टायर टुर्नामेन्टै सिन्स दिस बिङ अ सिनियर डिभिजन टुर्नामेन्ट हामीले डल्लै टुर्नामेन्टै 50 ओभरको भनेर बोथ साइड 50 ओभर्स इच म्याच खेलाएको। सो त्यसमा चाहिँ सेमी फाइनल्समा चाहिँ ब्ल्याक इगल्स भर्सेस एचआरसिसी एन्ड यता फेरि के अरे इगल्स अल्पाइन भर्सेस जेबिसिसी। सो दिस वाज हाउ द म्याच वाज प्लेड जेबिसिसी भर्सेस ब्ल्याक इगल्स एन्ड एचआरसिसी भर्सेस अल्पाइन खेलेर चाहिँ त्यहाँको उहाँहरूकोबाट जो जित भएर चाहिँ आज फाइनल खेलिरहेछ। सो दिस इज द जेबिसिसी भर्सेस ब्ल्याक इगल्स एन्ड एचआरसिसी भर्सेस अल्पाइन खेलेर चाहिँ त्यहाँको उहाँहरूकोबाट जो जित भएर चाहिँ आज फाइनल खेलिरहेछ। सो दिस इज द कञ्चनजङ्घा सिल्डको बारेमा कथा। सो एउटा त फर्स्ट अफ अल वी आर ह्याभिङ 3 लिग स्टेजेस अल्प जुन चाहिँ हाम्रो सिकले अहिलेसम्म टुर्नामेन्ट अर्गनाइज गर्छ वी आर ह्याभिङ 3 लिग स्टेजेस जसमा चाहिँ सी डिभिजन बी डिभिजन ए डिभिजन। सी डिभिजनको 8 क्लब्स आर बिङ प्रमोटेड टु द बी डिभिजन। है बी डिभिजनको 2 मोर क्लब्स आर बिङ प्रमोटेड टु द ए डिभिजन। लाइकवाइज रेलिगेसन पनि त्यसरी भइरहेछ। सो दिस इज द ब्रिफ अफ द इन्टायर टुर्नामेन्ट। है एन्ड वान मोर थिङ आई वन्ट टु एड टुडे इज सिक्किम क्रिकेट एसोसिएसन इज गोइङ टु अर्गनाइज द फर्स्ट वुमन्स टुर्नामेन्ट एन्ड दिस इज एक्चुली वान अफ द युनिक टुर्नामेन्ट्स। एउटा एन्टायर इन्डियामै देयर इज अ भेरी भेरी फ्यु स्टेट्स वर प्लेइङ यस्तो एउटा स्टेट क्लब टुर्नामेन्ट खेल्दैछ। सो दिस बिङ अ फर्स्ट वान अफ अ काइन्ड इन्टर क्लब टुर्नामेन्ट विच इज बिङ प्लेड विथ 8 टिम्स वु हेभ पार्टिसिपेटेड उहाँहरूको नाम वी विल बी डिक्लेरिङ भेरी सुन। है दिस टुर्नामेन्ट इज सेड्युल टु बी स्टार्टेड फ्रम द 6th अफ जनवरी एन्ड मोस्ट प्रोबली विल बी फिनिसिङ इट विदिन द नेक्स्ट 10-12 डेजमा। सो दिस इज द थिङ। थ्याङ्क यू।